हेलो साथीहरु, स्वागत छ मेरो नयाँ भिडियोमा। र आज चाहिँ हाम्रो यो नेपालमा यस्तो प्रब्लम देखाइरहेछ, योर अकाउन्ट क्यानट पार्टिसिपेट इन गुगल प्ले पोइन्ट ड्यू टु योर लोकेसन भनेको छ। यो चाहिँ मैले सल्भ गरेर देखाइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। जब मैले यो ट्रिक लगाएर हेर्दाखेरि यस्तो भयो, सल्भ भयो। र आज यो ट्रिक चाहिँ के छ भनेर यो भिडियोमा थाहा हुन्छ तपाईहरुलाई। र च्यानलमा पहिलोचोटि आउनु भएको छ भने च्यानललाई अवश्य सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई अलमा राखिदिनु होला, जसले गर्दा चाहिँ प्ले पोइन्टको रिलेटेड सबै भिडियोहरु म मेरो च्यानलमा अपलोड गरिरहेको हुन्छु। त्यसको नोटिफिकेसन तपाईहरुलाई सुरुमा आओस्। ल स्टार्ट गरौँ भिडियो। र यहाँ हेर्न सक्नुहुन्छ, यो नेपालहरु जस्तो कन्ट्रीमा यस्तो प्रब्लम आइरहेछ प्ले पोइन्टमा थिच्दाखेरि। पहिले क्रोमबाट गर्दाखेरि देखाउँदै, तर अहिले देखाएको छैन। अहिले पार्टिसिपेट फेल्ड भन्छ, यस्तो लोकेसन के भन्छ। र आज चाहिँ हामी यही हेर्न खोज्दै छौं। र कसैकोमा यो भएको पनि छ र कतिकोमा भएको पनि छैन। र यस सुरुमा चाहिँ तपाईहरुले आफ्नो अकाउन्ट प्ले स्टोरमा गएर आफ्नो कन्ट्री कुनको अकाउन्ट हो तपाईको प्ले पोइन्टको त्यो थाहा हुनुपर्छ। र यो चाहिँ अहिले मेरो युके मा छ। र यसलाई सल्भ गर्नको लागि चाहिँ तपाईलाई कुनै पनि एउटा VPN चाहिन्छ। अनि म चाहिँ आज टर्बो VPN युज गर्दै छु। यहाँ हेर्न सक्नुहुन्छ, एकछिन लोड लिन टाइम गरिरहेछ। यहाँ गएर लोकेसन चाहिँ तपाईले जुन त्यहाँ अघि युके थियो मेरो, अब आज चाहिँ म युके कै लाउँछु, किनभने युके को छ र युएसए का लायो भने मिल्दैन त्यस्तो गर्न। र यो गर्दाखेरि तपाईको लोकेसन चाहिँ अफ हुनुपर्छ। र अब जाम आफ्नो त्यो क्रोममा गएर आफ्नो पेजलाई एकचोटी रिफ्रेश गर्नु। रिफ्रेश गर्दाखेरि यो अवश्य हट्ने छ। यहाँ हेर्न सक्नुहुन्छ, मैले लाइभ तपाईहरुको अगाडि गरेको छु। र कसैकोमा भएको छैन। यो चाहिँ अब तपाईहरुले लोकेसन अफ गर्नुपर्छ यसलाई उयो गर्दाखेरि चाहिँ। र मेरोमा भयो, यहाँ हेर्न सक्नु पनि हुन्छ तपाईहरुले। यहाँ मेरो पोइन्टहरु पनि यति नै देखाइरहेछ, त्यहाँ पनि उति नै देखाएको छ। र मेरोमा चाहिँ भयो, तपाईहरुकोमा भयो कि भएन फेरि एकचोटी कमेन्ट गर्नु होला। मैले साथीहरुले भिडियो बनाऊ भनेर भन्नुभएको थियो, र मैले भिडियो बनाएँ। र यति समय हेर्दै हुनुहुन्छ भने अवश्य सब्स्क्राइब गर्नु होला। मेरो पनि मेहनत लागेको छ। थ्यांक यू फर वाचिङ द भिडियो। बाइ बाइ।